मादी राई, अखिल भारतीय गोर्खा लीग केन्द्रीय समिति उपाध्यक्ष। विशेष गरी आज यो प्रेस भेलामा आउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने हाम्रो जुन चाहिँ पूर्वनिर्धारित कार्यक्रम थियो अनसनको, त्यो विषयमा जनसाधारण समक्ष हामीले केही सन्देशहरू पुर्याउनु पर्ने थियो। विशेष के भने हाम्रो 1 अनि 2 तारिकको धरना अनि त्यस पश्चात 3 तारिकदेखिको जुन चाहिँ आमरण अनसनको कार्यक्रम थियो त्यसलाई कतिवटा कारणहरूले गर्दा हामीले प्रिपोन गरेर 1 तारिकदेखि नै अनसन गर्नुपर्ने परिस्थिति पैदा भयो। विशेष के कारणले गर्दा यस्तो हुन गयो भन्दा जुन प्रशासनिक तौरबाट हामीले हाम्रो कार्यक्रमलाई एउटा अनुमति लिनको निम्ति कोसिस गरेको थियौँ, त्यसमा अलिकति कतिवटा कानुनी अप्ठ्यारोपनले गर्दा अनि प्रशासनिक के भन्नु अब यो पक्षपात नै भनौँ, पक्षपात एउटा नीतिको कारणले गर्दा हामीले धरना कार्यक्रमलाई रद्द गर्नु पर्यो। धरनाको निम्ति जुन एउटा पण्डालको खाँचो स्टेजको होइन मञ्चको खाँचो परेको थियो, त्यो मञ्च बनाउने अनुमति हामीले पाएनौँ र अनुमति नपाउनु भन्दा पनि धेर महत्त्वपूर्ण चाहिँ के रह्यो भन्दा यो महामारीको समयमा पण्डाल बनाएर मञ्च बनाएर हामीले पब्लिक प्लेसमा गर्दाखेरि हाम्रो आफ्नो व्यक्तिगत पार्टीकै पक्षबाट पनि जुन चाहिँ सामाजिक उत्तरदायित्व रहन्थ्यो होइन, सर्वसाधारणलाई इभन पत्रकारहरूलाई सम्पूर्ण दार्जिलिङको राजनीतिसँग सम्बन्ध राख्नुहुने र चासो राख्नुहुने सबैलाई यो महामारीबाट अलिकति बचाउनुको निम्ति उहाँको सुरक्षाको सेफ्टीको निम्ति पनि हामीले धरना कार्यक्रमलाई रद्द गर्नु पर्यो। अनि जुन चाहिँ अनसन कार्यक्रम थियो त्यो अनसन कार्यक्रमलाई पनि हामीले पब्लिक प्लेसमा नगरेर सार्वजनिक ठाउँतिर नगरेर हामीले हाम्रै केन्द्र समितिको जुन चाहिँ कार्यालय छ लाडेनला रोडको छेउमा त्यो कार्यालयमा हामीले हाम्रो अनसन कार्यक्रम गर्ने निधो गरेका छौँ। विशेष गरी यसमा के थियो भने पछिल्लो दिनहरूमा सबैलाई थाहा भएको कुरो हो जुन प्रकारले विभिन्न राजनीतिक दलका नेतृत्वहरूले अथवा झुण्डहरूले जुन प्रकारले कार्यक्रमहरू खुलेआम तरिकाले गर्दै आइरहेको छ। इभन तपाईँले भ्याक्सिनेसन प्रोग्राममा प्रशासनिक जुन चाहिँ एउटा व्यवस्था छ त्यसलाई पनि हेऱ्यौँ भने हामीतर्फ एक प्रकारको प्रशासनिक पक्षपात भएको चाहिँ छर्लङ्गै बुझिन्छ। तर हामीले अब प्रशासनिक पक्षपात भयो, हामीलाई दबाब भयो, हामीले गर्न सक्दैनौँ भन्ने पक्षबाट भन्दा पनि हामीले अर्कै पक्षबाट सोच्दा चाहिँ हामीले हाम्रो सामाजिक उत्तरदायित्वलाई बुझ्यौँ अनि हामीले जुन चाहिँ सार्वजनिक स्थलमा गर्नु भन्दाखेरि वैश्विक महामारीदेखि पत्रकारहरूलाई पनि बचाउनुको निम्ति हाम्रो जति पनि जनसमर्थनमा आउनुहुने अनि हामीलाई समर्थन गर्न आउनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, जनसाधारण हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको ध्यान राख्दै हामीले हाम्रो कार्यक्रमलाई माथि केन्द्रीय समितिको कार्यालयमा सिफ्ट गरेका छौँ। अनि अर्को कुरो के थियो भन्दा हाम्रो कार्यक्रममा कसले भाग लिने होइन, को व्यक्तिहरूले अनसन बस्ने भन्ने विषयमा अलिकति चासोको विषय बन्दै गएको, त्यसलाई पनि अब म अगाडि स्पष्ट पार्दै हाम्रो पक्षबाट सांसद राजु विष्टज्यूको जुन चाहिँ कार्यशैली छ उहाँको उपलब्धिहरू छ, यो 2.5 वर्षसम्मको 2 वर्षसम्मको उपलब्धिहरूलाई प्रश्न चिन्ह खडा गर्नुको निम्ति हामीले यो जुन चाहिँ अभियान थियो सुरु गरेका थियौँ। हाम्रो पार्टीको पक्षबाट पार्टीकै महासचिव एसपी शर्माज्यू मात्र एक्लै व्यक्ति अनसनमा बस्नुहुनेछ। अनि यो अनसन किन त भन्ने विषयमा हामीले धेरैवटा टर्म्स एन्ड कन्डिसनहरू पनि राख्नुपर्ने हुन्छ, उजागर गर्नुपर्ने हुन्छ। विशेष यो अनसनको पछाडिको कारणहरू हामीले विभिन्न प्रेस भेला मार्फत हामीले जनाइसकेको छौँ। तर ठोस कारण अनि हाम्रो जुन चाहिँ मागहरू छ, हाम्रो टर्म्स एन्ड कन्डिसन छ, त्यो कुराहरूलाई हामीले उजागर गरेको थियौँ। त्यो कुराहरूलाई म संक्षिप्तमा राख्न चाहन्छु। पहिलो जुन चाहिँ हाम्रो शर्त रहेको छ राजु विष्टज्यू हाम्रो सांसद प्रति, त्यो के हो भने हामी तबसम्म अनसनबाट उठ्ने छैनौँ जबसम्म उहाँले अहिलेसम्म गरेको कार्य जति पनि भाजपाकै मेनिफेस्टोमा, हामीले हाम्रो माग भनेको छैनौँ, भाजपाकै मेनिफेस्टोमा के अरे हामीलाई आश्वासन दिएको जुन चाहिँ 2टा माग छ 11 जनजाति अनि पिपिएस, यो 2टा मागप्रति उहाँले कति कदम चाल्नुभयो अनि त्यसमा त्यो प्रक्रिया कहाँसम्म पुगेको छ अनि सरकार पक्षबाट कस्तो प्रतिक्रिया आएको छ, यो सब डिटेल हामीलाई उहाँले लिखित रूपमा दिनु पर्यो अनि अनसन उठ्न सक्छ। अनि अर्को यो माथिल्लो कुरो हुन सक्दैन भने तल्लोमा हामीले के राखेको छौँ भने दोस्रो शर्तमा माथिको कुरो नभएको खण्डमा उहाँले अहिलेसम्म गरेको कोसिसहरू किन असफल भयो अनि त्यो असफलताको कारणहरू के हो अनि अब अगाडि काम गर्नु पर्दा उहाँलाई के कस्तो सहयोगहरू चाहिन्छ त्यो कुरो उहाँले लिखित रूपमा दिनु पर्यो अनि अनसन उठ्न सक्ला। अनि त्यो पनि नभएको खण्डमा त्यसकै अर्को शर्तमा हामीले के राखेका छौँ भने
उहाँले यदि अहिलेसम्म काम गरेको छैन भने उहाँले गरेको छैन, मैले काम गर्न सकेको छुइनँ, कारणहरू बताउने दोस्रो शर्तमा हामीले उहाँलाई एउटा स्पेस राखिदिएका छौँ। तेस्रोमा के छ भने उहाँले अब कसरी काम गर्न चाहनुहुन्छ, त्यसको निम्ति हामीबाट सहयोग कस्तो चाहिन्छ, अनि उहाँले कुन चाहिँ डेडलाइन, होइन अब यो डेडलाइन भनेको 24 पर्खँदैनौँ हामी, यो अघिल्लो जुन चाहिँ सेसन हुन्छ यो सेसन गयो, यसमा लिस्टमा केही छैन हाम्रो विषयमा, न पिपिएसको विषयमा न 11 जनजातिको विषयमा, यसपालिको सत्रमा मनसुन सत्रमा केही छैन। त्यस कारणले गर्दा अब अघिल्लो आउने जुन चाहिँ विन्टर सेसन छ त्यो डेडलाइनलाई राखेर उहाँले कुन प्रकारले काम गर्नु चाहनुहुन्छ, यदि उहाँले त्यो सत्रसम्म पनि गर्नु सकेन भने म राजीनामा दिन्छु भनेर उहाँले लिखितमा दिनु सक्नु पर्यो। यो एउटा भयो हाम्रो अर्को शर्त। अनि यी शर्तहरू मध्येमा उहाँले कुनै पनि शर्तहरू स्वीकार गर्न सक्दैनन् भने उहाँले राजीनामा दिनु पर्यो। त्यसैमा मात्रै हाम्रो अनसन उठ्नेछ। यी शर्तहरूमा हामीले अनसन सुरु गर्नेछौँ, अनि यी शर्तहरू मध्ये कुनै पनि शर्तहरू पुरा भएमा हाम्रो अनसन अन्त्य हुनेछ। अनि यदि यो जुन चाहिँ अनसनको क्रममा कुनै पनि अप्रिय घटना घट्छ, कुनै पनि प्रकारको क्याजुअलिटी हुन्छ, ज्यान जान्छ, स्वयं हाम्रो पार्टी महासचिव एसपी शर्माज्यू जुन प्रकारले मुद्दाको निम्ति अनसनमा बस्नु भएको छ, उहाँको स्वास्थ्य बिग्रिएको खण्डमा, उहाँको कुनै पनि नोक्सान भएको खण्डमा यसको पुरापुरी जिम्मेवारी हाम्रो माननीय सांसद राजु विष्टज्यू लगायत 2019 मा उहाँको पक्षमा भोट माग्ने सबै गठबन्धनका दलहरू, 2019 मा भन्दैछु मैले, 2021 भनेको छुइनँ, 2019 मा जुन जुन सङ्गठनहरूले, चाहे त्यो अराजनैतिक होस् चाहे राजनैतिक होस्, जुन जुन व्यक्तिहरूले, चाहे राजनैतिक व्यक्तित्व होस् चाहे अराजनैतिक व्यक्तित्व होस्, जुन जुन संस्था सङ्घ संस्थाहरूले उहाँको पक्षमा भोट मागेका थिए, उनीहरू सबै यो नोक्सानको, यो अप्रिय घटनाको जिम्मेवारी हुनुहुनेछ। यही सन्देश दिन चाहन्थ्यो। अनि अर्को कुरो के भने यो यत्रो अनसन किन गर्नु पर्यो, हामीले यति बिघ्न लामो हामीले किन गर्नु पर्यो यस्तो झमेला यो पेन्डेमिकको टाइममा भन्ने कति विचारधारा छ। हेर्नुहोस् न, विशेष कुरो के हो भने नि, हामीलाई जुन प्रकारले यहाँबाट पूर्ण बहुमतले भोट लिएर जनताले विश्वास गरेर राजु विष्टज्यू जस्ता अन्य 2 एमपीहरूलाई पनि पठाएका हौँ, तर काम केही पनि भएन। राजु विष्टज्यूको पनि त्यो शिथिलता देख्दैछौँ हामीले कामप्रति, मुद्दाप्रति। त्यस कारणले गर्दा हामीले यो गरेका हौँ। अनि हामीले जुन चाहिँ तथ्यहरू छ त्यो तथ्यहरू साथमा भन्दैछौँ, उहाँहरू असफल हुनुभएको छ। राजु विष्टज्यूलाई अनि भाजपालाई दबाब दिनको निम्ति, काम गर्नुको निम्ति, मुद्दा फत्ते गर्न दिनको निम्ति असफल हुनुभएको छ। वास्तवमा यो काम उहाँहरूले गर्नुपर्ने हो, गोर्खा लिगले गर्नुपर्ने काम होइन। किनभने 2019 मा गोर्खा लिगले त्यस्तो तरिकाले सहायता थिएन जस्तो तरिकाले अन्य दलहरूले भोट मागेका थिए भनेदेखि यो वर्तमान जुन चाहिँ गोर्खा लिग छ यो गोर्खा लिगले गर्नुपर्ने उत्तरदायित्व थिएन। वास्तवमा भन्नु हो भने गठबन्धनका दलहरू काफी थिए, किनभने भोट जिताउने भनेको नै गठबन्धनका दलहरू थिए। तर उहाँहरूको असफलताको, राजनैतिक असफलताको, कूटनैतिक असफलताको कारण आज गोर्खा लिगले अगाडि आएर यो काम गर्नु पर्यो। र गोर्खा लिगले पनि आफ्नो लोकतान्त्रिक जुन चाहिँ धर्म छ, विपक्षको धर्म छ, त्यसलाई अनुसरण गर्दै यो कार्यक्रम गरिएको हो। अनि हामी प्रश्नै पार्न चाहन्छौँ जनताको अगाडि, किन यस्तो झमेला, किन यस्तो हामीले गर्नु पर्यो भन्दाखेरि यो एउटा आरटीआई को जवाब छ। जुन आरटीआई यो दार्जिलिङबाटै गरेको आरटीआई हो, लोकल जति पनि लोकल मान्छेले नै गरेको, स्थानीय मान्छेले नै गरेको, हाम्रो मुद्दासँग सम्बन्धित व्यक्तिले नै गरेको आरटीआई हो। यो आरटीआईमा जुन प्रकारले प्रश्न सोधिएको थियो 11 जनजातिको विषयमा, त्यहाँ पूरा तरिकाले त्यही ट्राइबल मिनिस्ट्री, जुन ट्राइबल मिनिस्ट्रीले अहिले हामीलाई 11 जनजाति दिनुमा हिचकिचाइरहेको छ, त्यही ट्राइबल मिनिस्ट्रीबाट आएको उत्तरमा के छ भन्दाखेरि 2-3 वटा लाइन मात्रै म तपाईहरुलाई नेपालीमा प्रश्न गर्न चाहन्छु। त्यो के हो भने हाम्रो जति पनि नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ, चाहे त्यो दार्जिलिङमा होस्, सिक्किममा होस्, चारैतिर जहाँ पनि फैलेर, स्पेशली यो नर्थ इस्ट रिजनमा बसेको जहाँ पनि नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ, यदि दार्जिलिङमा नेपाली भाषीहरूलाई जति पनि जनजाति छ, 11 जनजाति, यहाँ 10 जनाको विषयमा, 10 वटा जनजातिको विषयमा लेखिएको छ। अहिले 11 जनजाति भन्यौँ अहिलेको कन्टेक्स्टमा, होइन? त्यो 11 जनजातिलाई यदि त्यो 11 जात गोष्ठीलाई जनजातिको मान्यता दियो भने चाहिँ सिक्किममा जुन प्रकारले पछौटे वर्ग छ, जस्तै लेप्चा, भोटिया, यिनीहरूको जनजातिको जुन चाहिँ मान्यता छ, र यिनी जनजातिको जुन चाहिँ प्रकारले यिनीहरूले फाइदा उठाइरहेको छन्, होइन?
त्यो कुरोदेखि चाहिँ यिनीहरू वञ्चित हुन जान्छ। किनभने त्यहाँको जति पनि नेपाली भाषी गोर्खाहरू हुनुहुन्छ उहाँहरू सबै जनजाति भएपछि त लेप्चा भोटियाको जनजातिको त कुनै मर्यादा नै रहँदैन भन्ने खालको उत्तर चाहिँ त्यही ट्राइबल अफेयर्स मिनिस्ट्रीको तर्फबाट आएको छ। यो 2019 को चुनावभन्दा अगाडि गरेको आरटिआई हो। अनि अर्को कारण के देखाइएको छ भन्दाखेरि हामीलाई जनजाति दिँदाखेरि चाहिँ नेपालबाट इन्फ्लक्स हुन्छ, नेपालबाट नेपाली भाषीहरू सेम कल्चरबाट बिलोङ गर्नेहरू चाहिँ इन्फिल्ट्रेट गरेर भारतमा धेर आउँछ भन्ने यो दुईटा अफिसियल जुन चाहिँ कम्प्लिकेसन्स देखाइएको छ होइन। एकदम कम्प्लिकेट भन्नुहुन्छ यहाँका हाम्रो स्थानीय नेताहरूले, गठबन्धनको नेताहरूले भन्दैछ हाम्रो जनजातिको मुद्दा चाहिँ कम्प्लिकेटेड अरे, मिजोरामको भन्दा कम्प्लिकेटेड अरे। सरकारले देखाएको कम्प्लिकेसन्स दुईटा कम्प्लिकेसन्स हामीले भनिदिउँ। सरकारले देखाएको कम्प्लिकेसन चाहिँ एउटा नेपालको भन्दैछ सिक्किममा बस्ने जति पनि पुरानो जनजाति छ लेप्चा भोटियाको अधिकारमाथि हनन हुन पुग्छ, उनीहरूको जनजातिको मर्यादामाथि आँच आउँछ भन्ने खालको दुईटा कम्प्लिकेसन देखाइएको छ। यो सरकारको पक्षबाट, मिनिस्ट्रीको पक्षबाट होइन। अब हाम्रो नेताहरूले भनेको कम्प्लिकेसन्स कस्तो कस्तो हो त्यो हामीलाई थाहा छैन, या त उनीहरूको कम्प्लिकेसन्स यो कम्प्लिकेसन सरकारको कम्प्लिकेसन भन्दा अर्कै कम्प्लिकेसन्स हो, या त उनीहरूले 2019 को चुनावभन्दा अगाडि अर्कै कम्प्लिकेसन्स आफ्नै निम्ति बोल्नु नहुने चिजहरू पैदा गरिसकेको थियो, त्यो हामी जान्दैनौँ। र यी दुईवटा कम्प्लिकेसन्सहरू छ। हामी राजु विष्टज्यूले यही त सोध्दैछौँ, यदि कम्प्लिकेसन छ भने काम कहाँ भयो त? कम्प्लिकेसन्सहरूलाई सजिलो बनाउने बाटो खोज्ने काम कहाँ भयो भनेर हामीले प्रश्न गर्दा ओठे जवाब आउँछ भने हाम्रोमा पनि लोकतान्त्रिक अधिकार छ उहाँको बाट उत्तर पाउने, जवाब पाउने। अनि त्यसकै निम्ति हामीले यो अनसन कार्यक्रम गरेका हौँ। अनि त्यति मात्रै नभएर गठबन्धनका नेताहरूले कति ढाँट्छन्, यसरी जानी बुझी यहाँ यति शिक्षित समाज भएको ठाउँमा यसरी जानी ढाँट्नु कतिको अपराध हो, कतिको राजनीतिक अपराध हो भन्नुहोस्। अनि त्यो कुरोलाई पनि हामी पुरा प्रष्टै राख्न चाहन्छु इभिडेन्सको साथमा, तथ्यको साथमा। हाम्रा नेताहरूले 2020 को दिसम्बरको महिनामा 17 देखिको 21 दिसम्बरमा जुन प्रकारले बैठक दिल्लीको होम मिनिस्ट्रीसँग बसेको बैठकको नाटक फोटो खिचेर पठाए, त्यति बेला पनि गोर्खा लिगले त्यो कुराहरूको छिनोफानो गरेकै हो। त्यो कुराहरूलाई के भन्छ रिभिल गर्दैकै हो, एक्सपोज गर्दैकै हो। बुझ्नेले बुझे, नबुझ्नेले बुझेनन्। त्यति बेला कतिवटा झुट बोलेको छ भन्दा प्रथम कुरो राजु विष्टज्यूले झुट बोल्नु भएको छ। के झुट बोल्नु भएको छ भने त्यो 17 तारिक दिसम्बरको 2020 को दिसम्बरको मिटिङबाट बाहिर निक्लेर उहाँले हिन्दी भाषामा दिएको जुन चाहिँ प्रेस वार्ता थियो त्यसमा उहाँले भन्नुभएको छ, हामीलाई आश्वस्त गराउनु भएको छ मन्त्रालयबाट, चिठी आरजीआईलाई गइसकेको छ उहाँको पक्षबाट, अनि एकदम प्रक्रिया जारी छ। त्यो प्रक्रिया कहाँ पुग्यो भन्नु खोजेको हामीले। त्यो प्रक्रिया कहाँ पुग्यो भनेर यदि उहाँले जवाब दिन सक्नुहुन्न भने अहिले यत्रो महिना बितिसक्दा पनि त्यो प्रक्रिया कहीँ पनि पुगेको छैन। त्यति बेला उहाँले झुट बोल्नु भएको थियो। त्यही कुरो प्रश्न आज हामीले सोद्धा उहाँले ओठे जवाब दिनुहुन्छ। अनि त्यो झुट थियो भनेर यहाँनिर नै एक्सपोज भइहाल्छ। अनि हेर्नुहोस् अर्को कुरो, राजु विष्टज्यूले नै 2019 मा भोट जित्नु बित्तिकै जुन चाहिँ आरटीआई गर्नुभएको थियो, उहाँले प्रश्न सोध्नु भएको थियो प्रश्नकालमा होइन, यसको जवाब यो ट्राइबल अफेयर्स मिनिस्ट्रीबाट के आएको छ भन्दाखेरि उहाँले प्रश्न दार्जिलिङको विषयमा सोध्नै भएन, हाम्रो 11 जनजातिको विषयमा उहाँले प्रश्न राख्नै भएको छैन। यहाँ खालि प्रोसेसमा प्रश्न राख्नु भएको छ। नम्बर 1, रोल अफ द रेजिस्टर जनरल अफ इन्डिया विथ रेस्पेक्ट टु आइडेन्टिफाइङ लेफ्ट आउट ट्राइब्स फर इन्क्लुजन एन्ड द शेड्युल्ड ट्राइब्स अफ इन्डिया। शेड्युल्ड ट्राइब्समा लेफ्ट आउट कम्युनिटिजहरूलाई हाल्नको निम्ति के मेन्डेट चाहिन्छ, स्पेसिफिक मेन्डेट चाहिन्छ, अनि रेजिस्टर जनरल अफ इन्डियाको रोल के छ भनेर सोध्नु भएको छ। त्यसमा 2019 कै कुरो हो यो होइन, भोट जित्नु बित्तिकै। त्यसमा जवाब पुरापुरी यहाँ आएको छ। जवाबमा के छ भन्दाखेरि सम्बन्धित राज्य सरकार अथवा केन्द्र शासित सरकारले चाहिँ आफ्नो रेकमेन्डेसन पठाउनु पर्यो अनि त्यसलाई जस्टिफाइड पनि गर्नु पर्यो। अनि दोस्रो रोल त्यो माथि पनि अझै आरजीआई अनि जुन चाहिँ नेशनल काउन्सिल फर ट्राइबल छ, नेशनल काउन्सिल फर ट्राइबल, ओके, त्यो दुईटै विभागहरूको पनि सहमति हुनु पर्यो भनेर लेखिएको छ। भनेपछि यो जानकारी उहाँहरूलाई 2019 मै भएको हो भनेदेखि 2020 मा आएर गठबन्धनका नेताहरूले किन आरजीआईको भूमिका छैन भन्नुहुन्छ? जबकि यहाँ उहाँले प्रश्न सोधेको ठाउँमा सरकारले मिनिस्ट्रीबाट बताइसकेको छ आरजीआईको पनि भूमिका छ भनेर। उहाँहरूले आरजीआईको भूमिका छैन भनेर गठबन्धनका नेताहरूले जस्तै प्रताप खाती, निरज जिम्बाज्यूले प्रष्ट रूपमा भनेको छ यसरी नै प्रेसको अगाडि उभिएर आरजीआईको भूमिका हुँदैन भने आरजीआईको भूमिका हुँदैन भने उहाँहरूले यो पढ्नु भएन, या त उनीहरूले पढेर पनि कप्टी गरे जनतालाई ढाँट्ने काम गर्यो
यस्तो चिजहरूको जवाब पाउनको निम्ति हामीले अनसन गरेका हौँ। अनि त्यति मात्रै नभएर अर्को कुरो के छ भने 1920 मा फेरि राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूले सोधिएको प्रश्नमा स्टेट गभर्नमेन्टको तर्फबाट गएको छ, रेकमेन्डेसन गएको छ कि छैन भनेर सोधिएको प्रश्नमा यस भनेर लेखिएको छ। मतलब राज्य सरकारको पक्षबाट यहाँ हेर्नुहोस्, यो यहाँनिर एउटा प्रश्न छ एमा, त्यो जुन एमा चाहिँ लेखिएको छ कि स्टेट गभर्नमेन्टको पश्चिम बङ्गाल सरकारको पक्षबाट रेकमेन्डेसन लेटर गएको छ कि छैन भनेर यहाँनिर गयो भनेर लेखेको छ एमा, यस भनेर। लामो पढ्दिनँ, यस मात्रै देखाउँछु तपाईँहरूलाई। भनेदेखि पहिलो जुन चाहिँ प्रक्रिया छ त्यो वेस्ट बेङ्गल गभर्नमेन्टको तर्फबाट पुरा भइसकेको छ। जहाँसम्म जस्टिफिकेसनको कुरो छ, जस्टिफिकेसन गरेको छैन, रेकमेन्डेसन मात्रै दियो, जस्टिफाई गरेको छैन भने दुईजना एमएलए के को लागि पठाएको हामीले भाजपाको? निरज जिम्बा हुनुहुन्छ, बिपी बजगाईज्यू हुनुहुन्छ, खै त जस्टिफाई गरिदेऊ भनेर तर वकालत गरेको विधानसभामा, त्यो पनि काम भएको छैन। जस्टिफाई गर्नुको लागि उसले विधानसभामा फकाउनु पर्यो, भन्नु पर्यो सरकारलाई तपाईँले रेकमेन्डेसन चाहिँ पठाइदिनु भयो, तर हाम्रो 11 जात गोष्ठीको जुन चाहिँ जनजाति हुने प्रक्रियामा तपाईँले जस्टिफाई पनि गर्नुपर्छ भनेर भन्नु पर्यो, त्यो भन्नुभएको छैन। अनि त्यसको साथसाथै बारम्बार सोधिएको छ यहाँ सरकारले के लिँदैछ पक्षेपहरू, मन्त्रालयले के पक्षेप लिँदैछ भनेर बारम्बार सोधिएको छ श्रीमती शान्ता छेत्रीको पक्षबाट। त्यसमा जवाब बारम्बार यही आएको छ। 2002 मा 25 जुनको दिन जुन चाहिँ एमेन्डमेन्ट गरिएको थियो कुनै पनि जात गोष्ठीलाई ट्राइबलमा हाल्ने निकाल्ने यो विषयमा, त्यही रुल्सहरूलाई एकपटि रिपिट गरिँदैछ यहाँनिर। त्यो रुल्स हो तपाईको रेकमेन्डेसन र जस्टिफिकेसन चाहियो सम्बन्धित सरकारको, राज्य सरकारको, अनि आरजीआईको सहमति चाहियो। यो सब चिजहरू लेखिँदैछ यहाँनिर। नेसनल कमिसन फर शेड्युल्ड ट्राइब्स, यो सब चिजहरूको रेकमेन्डेसन चाहिन्छ, सहमति चाहिन्छ बारम्बार भनेपछि यत्रो जानकारी उहाँहरूसँग थियो, किन अझसम्म यो प्रोसेस कहीँ पुग्दैन? पीपीएसको त कुरै नगर्नु, त्यो नामै छैन। जेएनएलएफको पीपीएस 6 सेड्युल, प्रताप खातीज्यूले बारम्बार गोर्खाल्यान्ड भन्नुहुन्छ। अब क्रामक्पाको के हो हामीलाई थाहा छैन। अनि यो पीपीएस को नै टुङ्गो भएको छ नि, यो विषयमा चर्चा गर्नु, यो विषयमा कुरा उठाउनु भनेको चाहिँ हामीलाई समयको बर्बादी लाग्छ। वास्तवमा पीपीएस भनेको सरकारले लेखेको हो, भाजपाले लेखेको हो, भाजपाको सरकार केन्द्रमा छ। ल तपाईँले दिने पीपीएस के हो त भनेर पनि अहिलेसम्म यहाँ जानकारी आइपुगेको छैन। त्यो पार्लिमेन्टरी जुन चाहिँ प्रोसेस छ त्यसको त कुरा छोडिदिउँ, 377 मा मात्रै, रुल 377 मा मात्रै कुरा उठाउँछ, त्यो पनि छोडिदिउँ। उनीहरूले यो त स्वीकार्नुपर्छ। अनि यस्तो तरिकाले हामीमाथि जुन चाहिँ ढाँट छलको खेल हुन्छ नि, अनि आफ्नो मिडिया सेल मात्रै लगाएर, आइटी सेल मात्रै लगाएर पब्लिकको म्यान्डेटलाई बङ्ग्याउन सक्छु, हामी भोट जितिहाल्छु भन्ने जुन चाहिँ गलतफहमी छ, त्यो गलतफहमी चाहिँ अब हामीले प्रष्टै जनताको अगाडि चाहिँ राख्नुपर्छ। अनि अब हामी सबैभन्दा चाहिँ के भन्न चाहन्छौँ भने हामी नेतालाई सम्बोधन गर्दैनौँ। अब नेताहरूले गति देखाइसकेको छ, उनीहरूले झुटको पराकाष्ठमै पुगिसकेका छन्। उनीहरूलाई हाम्रो भन्नु केही छैन। उनीहरूलाई हामीले यो अनसनको माध्यमबाट भन्ने हो, जे पनि भन्ने छ। तर यो प्रेसको माध्यमबाट म जनसाधारणले चाहिँ के भन्न चाहन्छु भने विशेष गरी ती समर्थकहरूलाई जुन समर्थकहरूले आफ्नो नेतालाई भगवान समान सोच्छन्, घरको नानीले पनि यदि एकपल्ट ढाँट्यो भने हामी के भन्छौँ? ढाँट्नु हुँदैन भन्ने शिक्षा दिन्छौँ। तर आफ्नो नेताले, भगवान सर मानेको नेताले चाहिँ 1000 पल्ट ढाँट्दै किन हामीलाई पस्दैछ? यो त अपराध हो नि। यदि म कुनै पनि पार्टीको समर्थक हो, तपाईँहरू कोही पनि यो पार्टीको समर्थक हो भने त्यो पार्टीको नेताले धेरैपल्ट ढाँट्छ भने तपाईँले त्यो नेतामाथि विद्रोह गर्नुपर्ने हो कि होइन? यदि तपाईँले गर्नुहुन्न भने तपाईँले अपराध, राजनैतिक अपराध गर्नुहुँदैछ। तपाईँको घरमा हुर्किँदै गरेको नानीको भविष्यको विरुद्धमा तपाईँले अपराध गर्नुहुँदैछ। र समर्थकहरूलाई हाम्रो यही सन्देश छ, गोर्खालीगको पक्षबाट तपाईँहरूले प्रश्न गर्न सिक्नुहोस्। तपाईँहरूले प्रश्न गर्नुपर्छ। आज गोर्खालीग मात्र किन छ? तपाईँहरू अब अगाडि आएर तपाईँको नेताहरूलाई प्रश्न सोध्नुहोस्। गोर्खालीगको पक्षमा बसेर गोर्खालीगको टिकट काटेर प्रश्न गर्नुपर्छ भन्ने छैन। तपाईँहरू आफ्नै ठाउँमा बसेर प्रश्न गर्नुहोस्। तर तपाईँहरूले त्यो प्रश्न पनि गर्न नसक्दा आज नेताहरूले खुलेआम ढाँटिरहेका छन्। जनप्रतिनिधिले हलो जोत्दैछन्, जनप्रतिनिधिले कविता लेख्दैछन्, जबकि जनप्रतिनिधिको काम अघि मैले बताइदिइहालेँ। यदि स्टेटले रेकमेन्डेसन पठाएको छैन भने जस्टिफाई गरेको छ कि छैन, गरेको छैन भने किन गरेको छैन भनेर सोध्ने, प्रश्न गर्ने काम 2-3 जना विधायकको। अर्को विधायक पनि छ हाम्रो, 3-3 विधायक छ। खै ती प्रश्नहरू कहाँ गए? किनभने यो मुद्दा भनेको समग्रमा सबैलाई छुने मुद्दा हो, तपाईँ हामी सबैको मुद्दा हो। अनि त्यस कारणले गर्दा गोर्खालीगको यो जुन चाहिँ अनसन कार्यक्रम छ यो भोलिदेखि
सुरु हुनेछ। हाम्रो पार्टी कार्यालय लादेनला रोडको जुन चाहिँ पार्टी कार्यालय छ, केन्द्रीय कार्यालय, त्यहाँ हुनेछ। अनि अनसनमा हाम्रा पार्टीका मूल सचिव एसपी शर्माज्यू एक्लै बस्नुहुनेछ। अनि जति पनि मिडिया सेलका साथीभाइहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, अनि जति पनि हाम्रो अभियानलाई समर्थन गर्नुहुने, फेसबुकसम्म मात्र सीमित नरहने अनि हाम्रो समर्थनमा, हाम्रो कामको समर्थनमा हजुरहरू आइदिनुहुन्छ। यसलाई सहमति जनाएर यो जुन चाहिँ अभियान छ त्यो अभियानलाई अझै दरिलो बनाइदिनुहुन्छ जनताको पक्षमा, जनआकांक्षाको पक्षमा भन्ने हामीले आशा साचेका छौँ। धन्यवाद। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवैले डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, युटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटोइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामी बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ 9647885848।